सेवारो अनि नमस्ते। यहाँहरू सबैलाई मेरो च्यानलमा स्वागत छ। आज पनि नि मैले यो जाडो जाडो मौसममा तातो तातो अनि पिरो थुक्पा बनाउने मेरो रेसिपी लिएर आएको छु। अनि आज चाहिँ धरानको विशेष कालो बङ्गुर, हामी त सुँगुरको मासु भन्छौँ है, सुँगुरको मासुको स्पेशल थुक्पा, पोर्क थुक्पा बनाउने मेरो रेसिपी लिएर आएको छु। यो रेसिपीको लागि चाहिँ मैले धरानको लोकल थुक्पा, अलिकति मोटो हुन्छ, एक प्याकेट थुक्पालाई लिएको छु। अनि यसलाई चाहिँ यसरी म तातो पानीमा पकाउँदैछु। अनि यहाँ चाहिँ मैले 250 ग्राम सुँगुरको मासुलाई लिएको छु। यो चाहिँ 2 पर्सनको लागि हो। अनि यहाँनिर थुक्पा पाक्दै गर्दाखेरि मैले चाहिँ यो मासुलाई पहिला यसरी पछाडिबाट यो यसको जुन स्किनको भागलाई चाहिँ यसरी यो कराईमा डढाउँछु ताकि यसमा भएको रौँहरू चाहिँ डढेर जाओस्। अनि यसलाई तातो पानी हालेर एकपल्ट भुलुक्क उमाल्छु। यसो गर्दाखेरि चाहिँ यसमा भएको फोहोरहरू सबै यसरी आउँछ। हेर्नुहोस् त पानीमा कसरी फोहोर देखियो। म चाहिँ जहिले पनि सुँगुरको मासु पकाउँदा यस्तै गर्छु। अनि मासुलाई एकछिन यसरी तारेर अनि त्यो पानीलाई फ्याँकिदिन्छु। अब यो थुक्पालाई 90% जति पाकिसकेपछि चाहिँ यो यस्तो भित्र सबै काँचो भाग देखिँदैन। अनि यसलाई चाहिँ मजाले पानीमा छमछम गरेर पखालेर यसलाई चाहिँ केही बेरसम्म सुक्खा पारेर राख्दैछु। अब चाहिँ म यो थुक्पाको लागि सुँगुरको मासुको सुप बनाउँदैछु। यसको लागि चाहिँ नि एउटा प्रेसर कुकरमा एउटा प्याजलाई काटेँ अनि 1 इन्च जति यो अदुवाको टुक्रालाई पनि अलिकति खस्रो खस्रो काटेर यसै राखिदिएँ। अनि यो चाहिँ लसुन हो, लसुनलाई पनि खस्रै काटेर मैले यसरी राखेँ। यसलाई कुचाउँदा पनि हुन्छ, तर मसिनो पेस्ट चाहिँ बनाउनु हुँदैन यो रेसिपीमा। अनि त्यसपछि यहाँ मैले स्वादअनुसारको नुन राख्दैछु। यस सबैलाई यो मसलाहरूलाई एकपल्ट मजाले चलाइसकेपछि यहाँ मैले एउटा टमाटरलाई पनि एड गर्दैछु। खासमा भन्दा नि यो थुक्पा बनाउन जति सजिलो अरू कुनै थुक्पा छैन। सबै मसलालाई यसरी प्रेसर कुकरमा राखिदियो अनि अघि सफा गरेर राखेको यो सुँगुरको मासुलाई पनि यसरी एड गरिदिने। अनि मैले सँगै यहाँनिर तातो पानीलाई पनि एड गर्दैछु। तातो पानी एड गर्यो भने छिटो पाक्न सजिलो हुन्छ, छिटो उम्लिन्छ। तपाईँले चिसै पानी पनि राख्न सक्नुहुन्छ। अनि एकपल्ट यसरी मासु राखेर मजाले चलाइसकेपछि चाहिँ मैले एउटा डल्ले खुर्सानीलाई पनि काटेर राख्दैछु। अनि यो चाहिँ चिकन क्युब हो। चिकन क्युब चाहिँ मसँग घरमा जहिले पनि हुन्छ, त्यही भएर मैले एड गरेँ। तपाईँले यसलाई स्किप गर्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ बिर्को बन्द गरेर अलिकति मिडियम हिटमा मैले 2 सिटी लागिन्जेलसम्म यो मासुलाई पकाउँछु। यो मासुलाई 2 सिटीभन्दा धेरै पकायो भने चाहिँ यो मासु फेरि धेरै गल्छ, त्यही भएर यसको टेस्ट राम्रो आउँदैन। त्यही भएर यसलाई चाहिँ एकदमै याद गर्नुहोला, धेरै पाक्ने गरी पकाउनु हुँदैन। अनि यसलाई चाहिँ यो मासुलाई यो सुपबाट अलग गरेर मासुलाई चाहिँ सेलाउनु दिने। अब प्रेसर कुकरबाट मासु निकालिसकेपछि चाहिँ नि यो मसलाहरूलाई मजाले एकपल्ट म्यास गर्छु होइन, मिची गर्छु। अनि त्यो मसलाहरूलाई चाहिँ एउटा स्ट्रेनरको सहायताले यसरी सुपलाई मात्र एउटा कराईमा तार्छु। हुन त यो यतिकै राख्दा पनि हुन्छ, तर मलाई चाहिँ एकदमै क्लियर सुप बनाउनु मन पर्यो। त्यही भएर मैले यो पोर्कको एकदम क्लियर सुप बनाउनको लागि चाहिँ मैले यो मसलाहरूलाई सबैलाई निकालिदिए। हेर्नुहोस् कति क्लियर छ। अब चाहिँ नि म यो अघि प्रेसर कुकरबाट निकालिसकेको यो मासु त डेफिनेटली पाकिसकेको छ। यसलाई चाहिँ अलिकति पातलो पातलो साइज गरेर यसरी काट्दैछु। तपाईँहरूले आफ्नो डिजायर सेपमा जस्तो आकारको जत्रो साइजको पनि काट्न सक्नुहुनेछ। मैले चाहिँ यसलाई यस्तो यतिको पातलो बनाएँ।
ल अब यो सुप चाहिँ भकभक उम्लन थालिसकेपछि मैले चाहिँ यहाँ साग एड गर्दैछु। तपाईँहरूले जस्तो साग राख्नु भए पनि अथवा सागलाई पनि स्किप गर्न सक्नुहुन्छ यदि मन परेन भने। ल हाम्रो सुप चाहिँ रेडी भयो अनि थुक्पा पनि रेडी छ। अबको पालो भनेको चाहिँ सर्भ गर्नेको हो। ल थुक्पा सर्भ गर्ने बेला त भयो, तर नुडल्स चाहिँ चिसै छ। अब म के गर्छु भन्दा यो सुपलाई नि भकभक उमालेर अनि पहिला चाहिँ नुडल्समा यसरी राख्छु। अब यो नुडल्समा उम्लिँदै गरेको सुप राखेर एकपल्ट मजाले चलाएर फेरि म ब्याक टु द पट अथवा कराईमै यसरी चाहिँ यसको सुपलाई राखिदिन्छु अनि फेरि एकपल्ट मजाले उमाल्छु। अब उता सुप उम्लदै गर्दाखेरि म चाहिँ यो नुडल राखेको बलमा अलिकति गाजर अनि यो हरियो मटर, सिजन पनि हरियो मटरको छ, त्यही भएर जे अभाइलेबल हुन्छ त्यसलाई म माथिबाट यसरी राख्दैछु। अनि अबको पालो भनेको चाहिँ मिस्टर पोर्कको, हजुर धरानको विशेष कालो बङ्गुरको मासु। यसलाई चाहिँ माथिबाट यसरी एड गरेँ। तपाईँहरूले यसलाई फ्राई पनि गर्न सक्नुहुन्छ, तर मैले यसलाई चाहिँ यत्तिकै बोइल गरेर राखेँ। अनि माथिबाट यो भकभक उम्लेको मासुको झोललाई चाहिँ फेरि यसरी माथिबाट राखिदिएँ। यसो गर्दाखेरि यो गाजरहरू अनि मटरहरू चाहिँ ओभर कुक हुँदैन, त्यो भएर मैले चाहिँ यसलाई माथिबाट यसरी छुट्टै राखेँ। तर तपाईँहरूले चाहिँ यो मटर र गाजरलाई एकैचोटि सागसँगै उमाल्न पनि सक्नुहुन्छ। अनि अन्तमा चाहिँ म यो चाहिँ खोर्सानीको पेस्ट हो, खोर्सानीको पेस्टलाई चाहिँ यसरी माथिबाट एड गर्छु। जाडो महिनामा तातो तातो झोल अनि पिरो भएन भने त मजै आउँदैन, त्यही भएर मैले यो एडिसनल खोर्सानीको पेस्टलाई राखेँ। डल्ले खोर्सानीलाई पनि राख्छु, तर यो खोर्सानी एकदमै अप्सनल हो। अनि अन्तमा गोलो गोलो पारेर काटेको यो प्याजको टुक्रालाई अनि कागतीलाई यसरी माथिबाट राखेर म सर्भ गर्छु। ल यो जाडो जाडो मौसममा तातो तातो अनि पिरो सुँगुरको मासुको अथवा पोर्क थुक्पा चाहिँ खानलाई रेडी भयो। यहाँहरूलाई यो पोर्क थुक्पा बनाउने एकदमै इजी बिजी रेसिपी कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गरिदिनु होला अनि आफ्नो घरमा एकपल्ट बनाएर ट्राई पनि गरिदिनु होला। अनि अर्को भिडियोमा फेरि पनि म नयाँ रेसिपी लिएर आउनेछु। त्यो बेलासम्मको लागि सेवारो नमस्ते अनि इन्जोय।